के तेलको प्रयोग गरेर फेसवास गर्न अथवा अनुहार सफा गर्न सकिन्छ र यस्तो गर्दा फाइदा र बेफाइदाहरू के के छन् र यो गर्नका लागि कुन कुन तेलहरू प्रयोग गर्न सकिन्छ नमस्कार म डक्टर प्रकाश आचार्य आज पनि म एउटा इन्ट्रेस्टिङ स्किन केयर टपिक जसलाई हामीले ओइल क्लिन्जिङ भन्छौँ त्यो लिएर आएको छु यदि हजुरहरूको छाला जुन फेसवास प्रयोग गर्दा पनि सुक्खा अथवा डल लुकिङ हुन्छ र यदि हजुरहरूले डेली बेसिसमा मेकअप गर्नुपर्ने हुन्छ भने हजुरहरूको लागि ओइल क्लिन्जिङ गर्दा बढी फाइदाजनक हुन सक्दछ र अब कुरा गरौँ ओइल क्लेन्जिङ के हो र कसरी काम गर्छ जसरी हिराले हिरालाई काट्छ भनिन्छ त्यस्तै गरेर हामीले पनि आफ्नो अनुहारको अनु छालामा जम्मा भएको अनावश्यक चिल्लोपन र ओइल बेस्ड मेकअप प्रडक्टहरू हटाउन तेलको प्रयोग गर्न सक्दछौँ र यसरी तेलको प्रयोग गरेर तेल जन्ने फोहोरलाई हटाउने प्रक्रियामा इमल्सिफिकेसन भन्ने प्रोसेस इन्भल्भ हुन्छ र यसका साथसाथै आजकल हामीले प्रयोग गर्ने धेरैजसो जसो सनस्क्रिनहरू वाटर रेजिस्टेन्ट सनस्क्रिन भएको हुनाले यस्तो सनस्क्रिनलाई हटाउनलाई पनि हामीले सफा गर्नको लागि ओइल बेस्ड क्लिन्जिङ अथवा ओइल क्लिन्जिङ गर्न सकिन्छ त्यसपछि अर्को भनेको ओइल क्लिन्जिङका फाइदाहरू के के हुन् प्रायःजसो फेसवासहरूले हाम्रो छाला सफा गर्दा हाम्रो छालालाई आवश्यक पर्ने चिल्लो पदार्थ जसलाई हामीले नेचुरल लिपिड्स भन्छौँ यसलाई पनि हटाएर छालाको स्किन बेरियरलाई ड्यामेज गर्न सक्ने र छालालाई सुक्खा र डल लुकिङ बनाउन सक्ने हुँदछ तर ओइल क्लिन्जिङ गर्दाखेरि यो समस्या हुँदैन किनभने ओइल क्लिन्जिङले हाम्रो नर्मल चिल्लोलाई नहटाइकन हाम्रो छालालाई सफा गर्न मद्दत गर्दछ त्यस्तै ओइल क्लिन्जिङको अर्को फाइदा भनेको यसले हाम्रो अनुहारमा भएको ब्ल्याकेट्सहरूलाई कम गर्न पनि मद्दत गर्दछ यसका साथसाथै जसमा डाइलेटेड पोर्स अथवा पोर्सको समस्या हुनेहरूमा पनि ओइल क्लिन्जिङले मद्दत गर्दछ यस्तै ओइल क्लिन्जिङको अर्को राम्रो पक्ष भनेको यसले हाम्रो छालामा भएको आवश्यक अथवा चाहिने ब्याक्टेरियालाई पनि असर गर्दैन जसले गर्दा छालालाई स्वस्थ रहिराख्न मद्दत गर्दछ र अर्को कुरा भनेको ओइल क्लिन्जिङलाई हामीले ड्राई स्किनमा मात्रै नभएर चिल्लो छालामा पनि राम्ररी प्रयोग गर्न सक्दछौँ र अब कुरा गरौँ ओइल क्लिन्जिङ गर्दा के के कुरा ध्यान दिने ओइल क्लिन्जिङ हामीले सकेसम्म रातिको समयमा गरेको राम्रो हुन्छ किनभने यसले गर्दा हामीले दिनभरि लगाएको क्रिमहरू मेकअप प्रडक्ट्सहरू सनस्क्रिन र जम्मा भएको फोहोर धुवाधुलो आदि सफा गर्न मद्दत गर्दछ त्यसपछि अर्को ध्यान दिने कुरा भनेको यदि हामीलाई ओइल क्लिन्जिङ गर्दा आफ्नो छाला राम्ररी सफा नभएको जस्तो लाग्छ भने यो सँगसँगै हामीले वाटर बेस्ड क्लेन्जर अथवा फेसवास पनि प्रयोग गर्न सक्दछौँ जसले गर्दा छाला राम्ररी सफा हुन सकिन्छ र यो प्रक्रियालाई हामीले डबल क्लिन्जिङ पनि भन्दछौँ र अब कुरा गरौँ ओइल क्लिन्जिङको गर लागि कुन कुन तेलहरूको प्रयोग गर्न सकिन्छ ओइल क्लिन्जिङमा प्राय प्रयोग हुने तेल भनेको अलिभ ओइल क्यास्ट्रो ओइल सनफ्लावर ओइल आदि जस्ता तेलहरू प्रयोग गर्दछ तर यस्तो तेलहरू हामीले बजारबाट डाइरेक्ट किनेर प्रयोग गर्नुको सट्टा ओइल क्लेन्जर भनेर पाइने स्किन प्रडक्ट्सहरू नै प्रयोग गरेको बढी राम्रो हुन्छ र रा यदि कसै कसैलाई यस्तो ओइल क्लिन्जिङ सुट गरेन भने त्यस्तो केसमा हामीले मिसेलर जेल भन्ने प्रडक्ट पनि प्रयोग गर्न सक्छौँ जसलाई हामीले छालालाई असर नगरिकन छाला सफा गर्न प्रयोग गर्न सकिन्छ